हे था छ तिमी अर्कैको बुढा हो, अर्कैको बुढा हो, फोनमा भन्न नमिल्ने कुरा हो तिम्रै झल्को तिम्रै सिसारा। हे तिमी मर्दा देख्न पाउँछ पानी, देख्न पाउँछ पानी, सपना सँगै मरौला म पनि तिम्रै झल्को तिम्रै सिसारा। हे मर्छु भन्दै बिस पानी खाए, बिस पानी खाए, रुन बाहेक के छैन उपाय तिम्रै झल्को तिम्रै सिसारा। हे आस्थ्यो सँगै जिन्दगी कटाउन, जिन्दगी कटाउन, कहाँ सक्छु र रुवाउँदै पठाउन तिम्रै झल्को तिम्रै सिसारा। Thank you.
हे फोटो हेर्दै दिन रात रोको छ, दिन रात रोको छ, एकै पटक भेट हुने धोको छ। सानो बस्दा ठिक हो सानो, घाउ चस्काउन नभेट भो सानो, किन फेरि भेटिया थपाउने तुरै जलको तिमीलाई I'm not afraid of the dark.
तयार छु सुन्न तयार छु सुन्न भेटे पछि फर्किन मन हुन्न Thank you.
छुमा दिन्दिनै सोचेर दिन्दिनै सोचेर तिम्रो यादको सियोले खोचेर Sweet.
पनी सपना संग मरौला म पनि तुरै जलको तुरै साथमा फोटो नराख जलाइदेऊ तिम्रै जलको तिम्रै तिर्सना अरु मैले बिर्सुला सास फेर्न तिम्रै तिर्सना मलाई देऊ मलाई देऊ साथमा फोटो नराख जलाइदेऊ तिम्रै जलको तिम्रै फोटो मैसँगै जलाइदेऊ तिम्रै झल्को तिम्रै तिर्सामा तिन ती माया प्रेमले उत्प्रोत भएको अत्यन्तै मर्मस्पर्शी दोहोरीको लागि विशेष धन्यवाद छ। दोहोरीका कलाकार हुनुहुन्छ चर्चित व्यक्तित्व बहुप्रतिभाशाली कलाकार प्रकाश पराजुली र उहाँलाई आवाजमा साथ दिनको लागि उत्तिकै दमदार गायक हुनुहुन्छ प्रकाश दुरा र उहाँको साथमा म तपाईँको हर्पल हर्छिनको सहयात्री मानसिंह छु भने प्रकाश पराजुलीसँग दोहोरीमा प्रतिद्वन्द्व गर्नको लागि दङ्गाली चेली राम्रो दोहोरी गाउनुहुन्छ उहाँले पनि सुशीला थापा हुनुहुन्छ र उहाँलाई आवाजमा साथ दिनुको लागि सुनिता बुढा छेत्री हुनुहुन्छ र आडैमा विष्णु सुनवार हुनुहुन्छ। सुशीला जित रुनु भयो। सङ्गीत भनेको यस्तैहरू आउनेलाई हँसाउने र हँसाउनेलाई रुवाउने
अनि चलिरहन्छ। सुशीलाजी खास किन रुनु भयो? म रोगो थिएन, विष्णु रोइरहेको थिएँ त्यही भएर। भनेपछि मेन माध्यम त विष्णु नै रहेछ नि, किन खास? सुन्दामी रुनु भयो, सबै रुनु भयो, धनमाया दिदी पनि रोइरहनु भएको छ पर। हजुर, बोल्दा बोल्दा फेरि हाँस जाग्यो। पक्कै पनि गीतमा धेरै गहिरिएपछि गाह्रो हुन्छ हामीलाई पनि, कता कता मनबाट भित्रैबाट उर्लेर आइरहेको थियो, आँसु लुकाउने क्षमता हुन्छ केटा मान्छेमा है, त्यसैले हाम्रो प्रकाश नरुनु भएको। प्रकाश सरलाई हार्दिक सम्मान पनि व्यक्त गर्छौँ। केटा मान्छेमा अलि आँसु सहन सक्ने बानी हुन्छ, त्यो हुनाले भित्रभित्र हामी रोएका थियौँ र तपाईँ पनि रुनुभएको होला, अन्यथा नलिनु होला। जस्ट काल्पनिक गीत मात्रै हो, काल्पनिक पात्र हो, कतै सुशीलाको प्रेम ट्रेजेडी भएको हो भन्ने नसोच्नु होला। हामी भावनामा डुबेपछि यस्तै हो, कलाकारको मन न हो पग्लिहाल्छ होइन। ठिकै छ, जहाँबाट हेर्नु भएको छ तपाईँलाई सुरक्षित रहनुको लागि आग्रह गर्छौँ र विशेष धन्यवाद छ यतिजना समय दिनुभयो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै, सुशीला थापाको आफ्नै अफिसियल युट्युब च्यानल पनि छ, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै, अर्को श्रृङ्खलामा हामी भेट्छौँ, आजलाई छुट्टिन्छौँ। नमस्ते।